नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु हाम्रो यो युट्युब च्यानलमा र सदाको जस्तै आज पनि हजुरहरू समक्ष सेयर बजार सम्बन्धी एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनुहोला, साथसाथै छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। यदि यसो गर्नुभयो भने हजुरहरू समक्ष हामीले हालेको सेयर बजार सम्बन्धी सूचनाहरू छिट्टै आउनेछ। अहिलेको पछिल्लो समयमा नेपालको सेयर बजार हेर्नुहुन्छ भने साना तथा ठुला, उच्च तथा निम्नवर्गीय मानिसहरूको उल्लेख्य रूपमा उपस्थिति रहेको छ। जो चाहिँ सेयर बजारमा भर्खर प्रवेश गर्नुभएको छ या सेयर बजारमा प्रवेश गर्ने चाहना हुँदाहुँदै पनि कसरी प्रवेश गर्ने, प्रवेश गरेर डुबिन्छ कि भन्ने त्रास हुन सक्छ। यही भएर म आज हजुरहरूलाई केही यस्ता टिप्स बताउँछु कि जुन टिप्स लागु गरेर सेयर मार्केटमा प्रवेश गर्नुभयो भने तपाईँ कहिले पनि सेयर बजारबाट बाहिरिनु पर्दैन। के हुन् त ती टिप्सहरू, आउनुहोस् छलफल गरौँ। सेयर बजार सम्बन्धी सूचना नछुटाइ पर्ने, यदि यसो गरियो भने हामी सजिलैसँग सेयर बजारमा आउने सूचनाहरू प्राप्त गर्न सकिन्छ। यसबाट हामी जुन कम्पनीको सेयर किन्दैछौँ त्यो कम्पनीको सम्पूर्ण विवरण हामी घरमा बसेर नै सजिलोसँग प्राप्त गर्न सकिन्छ। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ सेयर बजारलाई नियन्त्रण तथा निर्देशन गर्ने नियामक निकायको बारेमा जानकारी अथवा जानकारमा बस्ने। यसो गरियो भने नियामक निकायले सेयर बजारलाई कुन नजरमा हेरेको छ र सेयर बजार इन्डेक्स माथि लग्ने र तल झार्ने केही हात नियामक निकायको पनि हुने हुँदा हामी नियामक निकायबाट आउने सूचनाहरू नियालेर हेर्नुपर्दछ। त्यस्तै गरी अर्को रहेको छ कुनै पनि आइपिओ नछुटाइ पर्ने, हामी यसो गरियो भने एटलिस्ट आइपिओ नपरे पनि दोस्रो बजारमा कसरी जाने भन्ने जिज्ञासा मनमा पलाउँछ र बिस्तारै कुनै एक दुईवटा आइपिओ परिहाल्यो भने बजारमा छिर्न ठुलो सहयोग गर्छ। तसर्थ कुनै पनि आइपिओ हामीले छुटाउनु हुँदैन। अर्को भनेको आफूसँग भएको सेयरको राइट सेयर कहिले नछुटाउने। बजारमा प्रवेश गरिसकेपछि हामी सेयर बजार सम्बन्धी सम्पूर्ण सूचना लिने र चनाखो भएर आफूसँग भएको सेयरको राइट सेयर खुल्दा नछुटाइ अप्लाई गर्ने हुन्छ। आफूसँग सेयर भएका कम्पनीहरूको बारेमा आफू जहिले पनि चनाखो हुने। यदि हामी यसो गरियो भने सजिलैसँग सेयर बजारलाई आफूले आफ्नो तर्फबाट एनालाइसिस गर्न सकिन्छ र कुन बेलामा सेयर बेच्ने तथा कुन बेलामा किन्ने भन्ने एनालाइसिस पनि गर्न सकिन्छ। त्यसैले हामीले आफूसँग भएको स्टकलाई जहिले पनि फलो गरिराख्नु पर्दछ। अर्को बुदा भनेको सेयर बजार विश्लेषकको विश्लेषण सुन्ने गरौँ। यदि यसो गरियो भने ती विश्लेषकहरू नेपालको सेयर बजारमा बुल मार्केट र बियरिस मार्केट दुवैबाट पौडिँदै आएका हुन्छन्। तपाईँ हामी मध्ये धेरै त बुल मार्केटमा बजार प्रवेश गरेका छौँ, तसर्थ बढी नै चनाखो हुनुपर्दछ र हामीलाई बियरिस मार्केटको बारेमा जानकारी नहुन पनि सक्छ। त्यसैले गर्दा हामी ती विश्लेषकहरूको भनाइलाई पनि केही न केही सुन्नु नै पर्छ। यस्तै अर्को महत्त्वपूर्ण बुदा भनेको हल्लाको भरमा सेयर कहिले नउठाउने। तपाईँ हामीमध्ये धेरैले फेसबुकमा यो स्टकको धेरै नै चर्चा भएको छ, आज म त्यही स्टक उठाउँछु भन्छौँ तथा त्यो काम भनेको सेयर बजारमा प्राणघातक साबित हुन्छ। किनकि उनीहरूले आफूले उठाइसकेपछि स्टक रेट इन्क्रिज गर्नको लागि त्यो सबै हल्ला गरेका हुन्छन्। तसर्थ हामी बजारमा कुनै पनि हल्लाको पछाडि कहिले पनि लाग्नु हुँदैन। हामीहरूले माथि उल्लेखित बुदाहरू अवलम्बन गरियो भने सेयर बजारमा अरूको सहयोगमा स्टक उठाउनु पर्दैन, आफै अध्ययन गर्ने बानी पनि बस्छ र स्टकहरूको बारेमा आफूलाई पनि थाहा हुन्छ र कुन स्टकहरू बढी कारोबार भएका छन् भनेर डेली हामी त्यो स्टकहरूको बारेमा पनि अध्ययन गरिराख्नु पर्दछ। हस् त साथीहरू, आजको लागि भिडियो यति नै रहेको छ। यस्तै यस्तै भिडियो लिएर फेरि पनि आउने नै छु। धन्यवाद।